नमस्कार आज हामी साबिक पृथ्वी नगरको यो चारालीमा उभिएका छौँ यो भद्रपुर नगरपालिकाको वडा नम्बर 2 मा पर्दछ र झापाको चन्द्रगढी सदरमुकामबाट 13 किलोमिटर दक्षिणमा पर्दछ जहाँ चाहिँ यहाँबाट 2.5 किलोमिटर पूर्वमा गयौँ भने हामी किचकवत प्रवेश गर्दछौँ र किचकवत धार्मिक ऐतिहासिक पर्यटक स्थलमा हामी पुग्दछौँ यहाँबाट 2.5 किलोमिटर पूर्वतिर जाँदाखेरि त्यस्तै यताबाट पश्चिमतिर हामी गयौँ भने यो यहाँबाट 1.5 किलोमिटर पश्चिममा सबै जात जातिको सबै धर्म संस्कृतिहरूलाई अँगालेको विभिन्न किसिमको चाहिँ नि मठ मन्दिर गुम्बा विहार चैत्य रहेको छ त्यो संयुक्त कमलधाप संयुक्त धार्मिक स्थलमा पुग्दछौँ भने यता दक्षिणपट्टि जाँदाखेरि नेपालको सबैभन्दा होचो भूभाग भनेर चिनेको कचन कवल त्योहरू यहाँबाट चाहिँ 13 किलोमिटर दक्षिणमा पर्दछ हामी 13 किलोमिटर दक्षिण गयौँ भने कचन कवल नेपालको सबैभन्दा होचो भूभाग जो समुद्र सतहबाट चाहिँ 58 मिटर अग्लाइमा रहेको छ त्यहाँ पुग्छौँ यताबाट सिधै उत्तरतिर जाने भए यताबाट 13 किलोमिटर उत्तर गयौँ भने हामी झापाको सदरमुकाम चन्द्रगढीमा पुग्दछौँ त्यहाँबाट चाहिँ 13 किलोमिटर दक्षिण झरिरहँदाखेरि यहाँ हामी किचकवत जुन धार्मिक ऐतिहासिक र पर्यटक स्थलमा प्रवेश गर्दछौँ किचकवतमा यसको हिँठिक यसबाट यो चाराली चोकबाट उभिएर हामी खास चारैतिर हेरिरहेका छौँ यतिखेर यो साबिक पृथ्वी नगरको चाराली हो यसको यहाँबाट चाहिँ पश्चिमपट्टि 1.5 किलोमिटर गयौँ भने कमलधाप संयुक्त धार्मिक स्थलमा हामी पुग्छौँ र यो विशेष गरेर यो किचकवत प्रवेश गर्ने यो मुख्य द्वारको रूपमा रहेको छ यो साबिक पृथ्वी नगरको चाराली यो अब हामी भित्र जाँदैछौँ विशेष गरेर यहाँबाट भित्र गइसकेपछि हामी त्यो हामी किचकवतको हाताभित्र प्रवेश गरेका छौँ यो पर्यटकहरूको निम्ति बनाइहरू चाहिँ अलिक रमाइलो होस् भनेर यसलाई संरक्षण गर्दै अहिले यसरी चाहिँ यो फुलहरू रोपेर यहाँ चाहिँ विशेष गरेर फलफुलका बिरुवाहरू रोपिएको छ यो धार्मिक स्थल भएको कारणले यो फलफुलका बिरुवाहरू पनि रोपेर राखिएको छ मान्छेहरू आउँदा धार्मिक पर्यटक स्थलहरूमा मान्छेहरू आउँदा चाहिँ उनीहरूले चाहिँ फलफुल पनि एउटा चाहिँ खान पाओस् फुलहरू हेर्न पाओस् भनेर अहिले यो संरक्षण क्षेत्रलाई विशेष गरेर पर्यटक क्षेत्रको रूपमा विकास गरिँदैछ अहिले हामीलाई क्यामेरामा सहयोग गर्नु भने शिला शाह भण्डारी हुनुहुन्छ यो ठाउँ ठाउँमा यहाँ पिकनिक खानु आउनेहरूलाई पिकनिक स्पटको रूपमा पनि यसलाई विकास गरिएको छ यहाँ विशेष गरेर केटाकेटीहरूलाई खेल्ने विभिन्न किसिमका सामग्रीहरू पनि राखिएको छ यो आगन्तुकहरूलाई एउटा हिँड्ने यो पेसेज फुलै फुलको बिचबाट चाहिँ हिँडेर अगाडि बढ्ने एउटा पेसेज राखेको छ योभन्दा भित्र हामी उता देखिरहेका छौँ यो सिमसार क्षेत्रको रूपमा विकास गर्न सकिन्छ यसरी नै विशेष गरेर हाम्रो शिलास राज भण्डारी पनि नमस्कार यहाँ हामीलाई क्यामेरामा साथ दिन अगाडि बढिरहनु भएको छ उहाँले थुप्रै उहाँ अहिले यो भद्रपुर वडा नम्बर 2 बाल क्लबको सचिव पनि रहनुभएको छ यहाँ चाहिँ केटाकेटीहरूलाई खेल्नको निम्ति यो खेल्ने सामग्रीहरू राखेको छ अहिले कोभिडको महामारीको कारणले यहाँ चाहिँ धेरै केटाकेटीहरू पिकनिक खाना आउने अथवा खेल्न आउने यहाँ मनोरञ्जन गर्न आउने अहिले चाहिँ धेरै चाहिँ यहाँ आइरहेको छैन तर तथापि यो कोभिडको अलिकति महामारी कम भयो भने यहाँ घुम्न आउने खेल्न आउने विशेष गरेर यहाँ रेल पनि हामी पर देखिरहेको छौँ यो रेल पनि छ केटाकेटीहरू रेल गरेर चढेर रमाइलो पनि गर्नेछन् यहाँ शौचालय रहेको छ विशेष गरेर होइन यहाँ पिकनिक खाने स्पट यहाँ शौचालय देख्छौँ यहाँ चाहिँ शौचालय महिला शौचालय पुरुष शौचालय छिट्टै छिट्टै खालको शौचालय बनाएको छ अब हामी विशेष गरेर यहाँ यो यहाँ हाम्रो ठानो क्यान्टिन पनि अहिले छ अहिले सञ्चालन छैन यहाँ खोरको लागि विशेष यहाँ राखिएको छ यो ठाउँ ठाउँमा राखेको छ एउटा यो सामुदायिक भवन छ यहाँ चाहिँ प्रहरीहरू यो फोर टिपेर त्यहाँ राख्ने ठाउँ छ एउटा त्यहाँ प्रयोग गरिन्छ हाम्रो यहाँ अहिले सिधा चार भनेर भाइले यहाँको फोर टिपेर त्यहाँ राख्दै गर्नुभएको छ यसरी ठाउँ ठाउँमा राख्ने पनि व्यवस्था गरिएको छ यो होइन यो विशेष गरेर झापा जिल्ला सदरमुकामबाट 14 किलोमिटर दक्षिणबाट रहेको हामी किचकवतमा आइपुगेका छौँ यहाँ एउटा हाम्रो यहाँ चाहिँ प्रहरी चौकी पनि यहाँ चाहिँ रहेको छ यो चाहिँ यसको संरक्षणको लागि अब यहाँ विशेष गरेर हामी किचकको नाचघर अथवा चाहिँ नि किचकको यो भनौँ अथवा चाहिँ नि
विराट राजाको नाचघर अथवा किचकको यो दरबार भनेर पनि विशेष गरेर चाहिँ यो पुरातत्व विभागहरूले उत्खनन गरेको ठाउँमा हामी अहिले आइपुगेका छौँ। यो जुन इँटाहरू छ त्यो यहाँ हामी देखेका छौँ। यसले ठुलो एउटा चाहिँ नि एउटा दरबार कोठै कोठा भएको लगभग 7 कोठा भएको एउटा ठुलो भवन अथवा यसलाई चाहिँ हामीले अहिले धार्मिक अथवा ऐतिहासिक दृष्टिकोणले हेर्दाखेरि यो कुनै चाहिँ यो नाच गरेर आउनुपर्छ अथवा चाहिँ किल्ला रहनुपर्छ अथवा यो विराट राजाको सालो जो राजाको सेनापति पनि थिए उसको यो दरबार हुनुपर्छ अथवा चाहिँ नि यो विराट राजाको नाचघर को रूपमा पनि यसलाई चाहिँ उत्खनन गर्दै जाँदाखेरि पुरातत्व विभागले यो हेर्दाखेरि जुन महाभारतकालीनको यो एउटा चाहिँ भग्नावशेषको रूपमा यसलाई चाहिँ देखेको छ। यो इँटा हामी देखिराखेका छौँ। विशेष गरेर यता हौँ किला साहब भन्दा यता हौँ अहिले अलिकति बढी राम्रो देखिन्छ। यस्तो किसिमको यस्तो किसिमको त्यो किचक बत जुन धार्मिक ऐतिहासिक तथा पर्यटकीय स्थलमा यो जसलाई चाहिँ पूर्वको लुम्बिनी भनेर पनि चिनिन्छ यो महाभारतकालीन इतिहाससँग जोडिएको छ। यो कोठै कोठा भएको ठुलो भवन या त यो किचकको दरबार हुनुपर्छ या 10 बिघा जग्गामा यो फैलिएको छ। लगभग चाहिँ अधिकांश ठाउँहरूमा यस्तै खालको भवनहरू चाहिँ उत्खनन गर्दा निक्लेको छ र त्यो भवनहरू लाई विशेष गरेर यो उत्खनन गरेर हेरेर फेरि पुरातत्व विभागले यसलाई चाहिँ संरक्षण गरेर राखेको छ। यो किचकवत धार्मिक ऐतिहासिक तथा पर्यटक स्थल संरक्षण समितिले पनि यसलाई संरक्षण गर्ने र पर्यटकको क्षेत्रको रूपमा विकास गर्दै जाने र धार्मिक पर्यटकको रूपमा पनि यसलाई चाहिँ विकास गर्नको निम्ति विभिन्न धार्मिक संस्थाहरू अथवा चाहिँ नि धर्मसँग जोडेको विभिन्न चाहिँ अवसरहरूमा यहाँ मेला लाग्ने गरेको छ। यहाँ एउटा ठुलो पर्खाल छ। ठुलो पर्खालले घेरिएको र ठुलो भवन छ। यो विशेष गरेर यो भवन यहाँ हामीले हेर्दा यस्तो प्रकारको इँटाबाट काँचो र पाकेको इँटाबाट यो बनेको छ। यो इँटा लगभग यो इँटा हामीले हेर्छौँ यसको साइज 32 36 सेन्टिमिटर लम्बाइ 26 सेन्टिमिटर यो चौडाइ र 5 सेन्टिमिटर उचाइको यस्तो खालको इँटाहरूबाट बनेको यो ठुलो पर्खाल छ। पर्खालभित्र एउटा ठुलो चाहिँ यो भवन छ। यो भवनहरूको हेर्दाखेरि त्यतिखेरको अवस्थामा कि त यो चाहिँ नि यहाँ यो दरबारहरू रक्षाको निम्ति दरबार रक्षा गर्नको निम्ति यो सुरक्षा फौजहरू राख्नको निम्ति बनाएको हुनसक्छ भन्ने इतिहासविदहरूले यसलाई अनुमान गर्नुभएको छ। यो भवन यसरी आउँदै गर्दाखेरि यहाँ यस्तो किसिमको संरचना छ। यस्तो किसिमको संरचना छ। यो संरचना चाहिँ यो विशेष चाहिँ प्राविधिक तरिकाले यो बनाएको छ। यो बिचबिचबाट चाहिँ यता पनि एउटा भवन भयो यता पनि भवन भयो यहाँ एउटा काइन्ड सेन्टर पनि यता चाहिँ विशेष किसिमको चाहिँ यो भवन बनाएको छ र इतिहासविदहरूले यसलाई चाहिँ एउटा गढीको रूपमा रहेको थियो पहिला चाहिँ पौराणिक कालमा गढीको रूपमा रहेको यो एउटा चाहिँ यो सुरक्षा निकाय बस्ने एउटा ठुलो भवनको रूपमा यसलाई चाहिँ अनुमान गरिएको छ। यो किचकवत धार्मिक ऐतिहासिक तथा पर्यटकीय स्थल यो किचकवतको धार्मिक पर्यटकीय तथा ऐतिहासिक एउटा स्थलको रूपमा जुन विशेषता यसको छ किचक र भीमसेनको एउटा चाहिँ युद्धको अवस्था देखाएको छ। यो महाभारतकालीन इतिहाससँग जोडिएको छ र विशेष गरेर अब यो पाण्डवहरू 1 वर्षको वनवास बस्ने दौरानमा यो राजाको दरबार सुरक्षित रहेर यो विराटनगरमा चाहिँ राजाको दरबारमा यो पाण्डवहरूको एकमात्र श्रीमती द्रौपदी जो शैलेन्द्रीको रूपमा चाहिँ नि काम गर्न बसेकी थिइन् र त्यहाँ यो भीमसेनहरू पनि त्यहीँ एउटा चाहिँ छतमा भेसीमा बसेका थिए। त्यतिखेर यो किचकले यो राजाको जो सालो पनि सेनापति पनि उसले त्यो शैलेन्द्रीलाई द्रौपदीलाई चाहिँ नराम्रो नजरले हेरिसकेपछि र भीमसेनकै एउटा सल्लाहमा
किचक शैरेन्द्रीलाई अथवा चाहिँ यो पाण्डवहरूको एकमात्र श्रीमती द्रौपदीलाई चाहिँ नि उसले कुकर्म गर्न खोज्दाखेरि त्यतिखेर भीमसेनले उसलाई चाहिँ नि लडाइँ गरेर लकेटेर यहाँ चाहिँ यहाँसम्म ल्याएर चाहिँ नि मारेको र किचकलाई भीमसेनले वध गरेको भन्दा पनि किचकलाई उसको प्रवृत्तिलाई चाहिँ त्यसबाट चाहिँ उद्धार गरेको रूपमा हेरिन्छ र किचकले किचकलाई भीमसेनले यसरी मार्दै गरेको लडाइँमा चाहिँ पराजित गरेको एउटा यहाँ विशेष महत्त्वपूर्ण यो किचक वधको धार्मिक तथा ऐतिहासिक पर्यटक स्थलको यो विशेष महत्त्वपूर्ण यो एउटा चाहिँ यहाँ चाहिँ मूर्ति रहेको छ यही मूर्तिलाई चाहिँ विशेष गरेर स्वस्थानी व्रत समापन हुने पूर्णिमाका दिन विशेष गरेर माघमा पर्ने पूर्णिमाका दिन मान्छेहरू श्रद्धालु भक्तजनहरू यहाँ आएर पूजा अर्चना गर्ने गर्दछन् मनको चाहिँ इच्छा पुरा होस् भनेर उहाँहरू चाहिँ यसलाई यसमा यहाँ आएर पूजा गर्ने गरेको छ विशेष गरेर यो स्वस्थानी व्रत समापन हुने पूर्णिमाका दिन यहाँ मान्छेहरू नेपाल भारत र विभिन्न ठाउँहरूबाट आएर पूजा आर्चना गर्ने गरेको छ र अरू पनि सामान्य मठमा मन्दिरहरू चाहिँ मूर्तिहरू यहाँ रहेको थियो यसलाई चाहिँ पुरातत्व विभागले विभागको कारणले यसलाई चाहिँ अर्कोतिर सार्नुपर्ने भएको कारण अर्कोतिर सारेको छ विशेष गरेर यहाँ चाहिँ सत्यदेवीको मन्दिर छ मन्दिर यो सत्यदेवीको मन्दिर 2028 साल चैत्र 11 गतेका दिन यो यस ठाउँमा सूर्यनगर भन्ने ठाउँको जनकबहादुर मगर एवं बुद्धिमाया मगरनीको नेतृत्वमा स्थापित भएको यो सत्यदेवीको मन्दिर हो यो सत्यदेवीको मन्दिर पनि विशेष गरेर यहाँ स्वस्थानी व्रत कथा समापन हुने पूर्णिमाको दिन यहाँ आएर पूजा आराधना गर्ने गरेको छ र यो पछि जीर्णोद्धार गर्नको निम्ति यहाँ विशेष महानुभावहरूले योगदान पनि गर्नुभएको छ हामी यहाँ हेर्छौँ यहाँ विशेष गरेर योगदानकर्ताहरूलाई हामी यहाँ हेर्छौँ यसरी यसरी यो मन्दिरलाई फेरि पहिला माथितिर थियो मन्दिर माथितिर थियो अहिले यहाँ चाहिँ यहाँ लिएर आएर यसलाई चाहिँ यहाँ चाहिँ निर्माण गरिएको छ पुरातत्व विभागले माथि उत्खनन गर्ने ठाउँ भएको कारणले यहाँ यसलाई चाहिँ यहाँ यसरी मन्दिर यहाँ लिएर आएर सबैले आर्थिक सहयोग गरेर यो दिलबहादुर थेबेको नेतृत्वमा रहेको यो किचकवध धार्मिक ऐतिहासिक तथा पर्यटकीय स्थलको रूपमा रहेको यो मन्दिर सत्यदेवीको मन्दिरलाई यसरी यहाँ निर्माण गरिएको छ यहाँ यो पनि विशेष गरेर मेला लागेको बेलामा अथवा चाहिँ स्वस्थानी व्रत समापन हुने पूर्णिमाको दिन यहाँ मानिसहरू सबैतिरबाट आएर मानिसहरू यहाँ पूजा अर्चना गर्ने गरेको छ यहाँ एउटा शिवको मन्दिर स्थापना गर्नको निम्ति शिवलिङ्गमा स्थापना गरिएको छ यो पुरानो माथि भएको शिवलिङ्ग र मन्दिरलाई चाहिँ यहाँ तल झार्दै गरेको हो यसै गरेर यहाँ पछि निर्माण गरिएको किचकलाई भीमसेनले लडाएर हान्दै गरेको लगभग मार्दै गरेको एउटा चाहिँ यहाँ मूर्ति यहाँ स्थापना गरिएको छ यो विशेष गरेर अघि हामीले हेरेको मूर्ति त्यहाँ चाहिँ जुन छ त्यहाँ चाहिँ पुरातत्व विभागले यो भित्र चाहिँ उत्खनन गरिरहेको बेलामा त्यो चाहिँ उत्खनन गरेर पुरातत्व चाहिँ चिजहरू जे जस्तो छ त्यसलाई उजागर गरेर राख्नको निम्ति त्यो चाहिँ पुरानो भग्न अवशेषहरूलाई नबिग्रिने गरेर राख्नको निम्ति त्यो त्यहाँ किचक र भीमसेनको मूर्तिलाई पनि यहाँ स्थापना गरिएको छ यो विशेष गरेर यो चाहिँ 72 साल वैशाख 22 गते निर्माण भएको यो माननीय सभासद ज्युतो गौतमले चाहिँ यसलाई चाहिँ निर्माण गर्नको निम्ति मद्दत पनि गर्नुभयो उहाँबाट उद्घाटन गरिएको यो विशेष किसिमको चाहिँ मूर्ति किचकलाई भीमसेनले वध गर्दै गरेको रहेको छ यो विशेष गरेर अब हामी यहाँबाट पर देख्छौँ यहाँ एउटा अहिले भद्रपुर साबिक भद्रपुरबाट यता किचकबाट आउनको निम्ति यो झोलुङ्गे पुल पनि निर्माण गरिएको छ यो झोलुङ्गे पुल झापाको सदरमुकाम चन्द्रगढीबाट 14 किलोमिटर दक्षिण आइसकेपछि यो किचकबाट आइन्छ यहाँ एउटा त्यो देउनिया खोलामा यो झोलुङ्गे पुल स्थापना गरेको छ यो चाहिँ
मेची नदी र देउनिया मेची नदी र देउनिया को संगम स्थल बाट यो नेपाल र भारतको सिमानामा पर्ने मेची नदी र देउनिया नदी को संगम स्थल बाट लगभग 1.5 किलोमिटर दक्षिणमा देउनियाको किनारमा पर्छ यो किचकवत यसलाई विशेष गरेर हामी यहाँ हेरिरहेका छौं त्यहाँ तलपट्टि एउटा पोखरी छ यो पोखरी नमस्कार आज तपाईहरुलाई हामी साबिक पृथ्वीनगर 5 मा अवस्थित रहेको अहिले यो हालको भद्रपुर वडा नम्बर 2 जुन झापा जिल्लाको सदरमुकाम चन्द्रगढीबाट 13 किलोमिटर भित्र पस्दा खेरि भेटिने यो कमलदाप संयुक्त धार्मिक स्थलको पहिचान यसको बारेमा थोरै तपाईहरुलाई हामी विभिन्न दृश्यहरू देखाउन गइरहेका छौं यहाँ आउनु सर्वप्रथम यो संयुक्त धार्मिक स्थलमा रहेको तामाङ जातिको पद्म छलिङ बौद्ध गुम्बा हो यो बौद्ध गुम्बा अत्यन्त कलात्मक रूपले बनाएको छ धेरै राम्रो धेरै मेहनत गरेर तामाङ जातिहरूको विशेष चाड पर्वमा यो बुद्ध जयन्ती विभिन्न विभिन्न अवसरमा यहाँ विभिन्न कार्यक्रम गर्ने गरेको छ यो पद्म छलिङ बौद्ध गुम्बा यो तामाङ समुदायले निर्माण गरेको यो कमलदाप संयुक्त धार्मिक स्थलमा निर्माण गरेको अत्यन्त कलात्मक अत्यन्त चाहिँ राम्रो यो बौद्ध गुम्बा रहेको छ यहाँ यसमा आज यहाँ कार्यक्रममा पनि गरेर हराउनु भएको छ यहाँहरू नमस्कार आज के कार्यक्रम छ यहाँहरूको आज हाम्रो गुम्बाको दैनिकी पूजा भइरहन्छ है यो ए अब हामी चाहिँ गुम्बाबाट अन्तै ठाउँ हजुर पूजामा गएको थियौँ अनि फेरि आएर फेरि अब हामी सुरु यहाँ भित्रको दृश्यहरू यो पद्मशैली बौद्ध गुम्बा अत्यन्त राम्रो यहाँ आफ्नो संस्कार अनुसारको सबै किसिमको चाहिँ काम गरिन्छ आफ्नो संस्कार जाति अनुसारको यहाँ शिक्षा दीक्षा पनि दिइन्छ है हजुर हजुर विद्यार्थीहरू हुनुहुन्छ पछाडिपट्टि ए विद्यार्थीहरू पछाडि हुनुहुन्छ यहाँ चाहिँ आफ्नो संस्कार अनुसारको धर्म अनुसारको शिक्षा दीक्षा दिने काम पनि गरिन्छ है कति विद्यार्थीले यहाँ शिक्षा लिन्छन् हजुर हाम्रो यहाँ 14 जना हुनुहुन्छ अहिले यो कोरोनाको कारणले गर्दा केही विद्यार्थी चाहिँ घर पठाइदिएको छ सुरक्षाको कारणले गर्दाखेरि अनि यहाँ अहिले दैनिकी भएको नानीहरू चाहिँ 5 जना मात्रै हामी छौँ यहाँ चाहिँ के हो यहाँको गुम्बाको म यहाँको प्रमुख लामा प्रमुख लामा नाम मेरो नाम पासाङ शेर्पा पासाङ शेर्पा हवस् धन्यवाद यहाँलाई है त्यस्तै गरेर यतापट्टि विशेष गरेर यो राई किराँत राई यायोखाहरूको यो भूमि पूजा गर्ने स्थान रहेको छ त्यो किराँत राई यायो भूमि पूजा गर्ने ठाउँ त्यो चण्डीनाथसित राख्नु यो पनि धेरै राम्रो छ यहाँ राई जातिले आफ्नो संस्कारहरू यहाँ विभिन्न समयमा गर्ने गरेको छ यो चाहिँ भूमिथान हो यो 48 सालमा स्थापित भएको यो भूमिथान परको भूमिथान देखाइदिनुहोस् त हाम्रो शिलास राज भण्डारले यो क्यामेरामा हामीले मद्दत गरिरहनुहुन्छ भूमिथान हो यो राई यायोखाहरूको यो चण्डीनाश नाच्ने हो यो उधौली र उभौली पर्व दुईवटा पर्वमा विशेष गरेर यहाँ ठुलो मेला लाग्ने गरेको छ यो पर्वलाई यसरी चाहिँ मनाइन्छ यो एउटा चाहिँ भवन हो उहाँहरूको किराँत भवन हो यो संयुक्त धार्मिक स्थल पृथ्वीनगर कमलधापमा रहेको छ यस्तै गरेर यहाँ अरू जात जातिको पनि विभिन्न जात जातिको मठ मन्दिर विहारहरू रहेको छ हाम्रो बनाउँदै गरेको किराँत याक्थुङ चुङलुङको किराँत याक्थुङ चुङलुङको विशेष भवनहरू हो त्यो भवनहरू आफ्नो किसिमले त्यहाँ बन्दैछन् हामी यस्तै गरेर यतापट्टि देख्छौँ किराँत नाम तिलुङ युमा माघी हो युमा माघी मन्दिर हो किराँतहरूको चित्र चाहिँ हेरिदिनुहोस् त यो किराँत नाम पित्लुङ किराँत नाम पित्लुङ किराँत नाम पित्लुङ युमा माहिम हो यो चाहिँ यो किराँतीहरूको आफ्नो परम्परा अनुसारको यहाँ विभिन्न चाहिँ संस्कार संस्कृतिका कार्यक्रमहरू गरिन्छ एउटा भवन यहाँ रहेको छ भने यतापट्टि आउँदा विशेष गरेर यहाँ सन्थालहरूको देखिन्छ यतापट्टि यहाँ देखिँदै गरेको यो सानो टिनले छाएको यो चाहिँ सन्थालको आफ्नो संस्कार अनुसारको विभिन्न क्रियाकलाप गर्नको निम्ति यो संस्था
संथालको यो संथालको आफ्नो जातीय परम्परा अनुसारको विभिन्न धार्मिक चाडपर्वहरुमा विभिन्न क्रियाकलाप गर्नुहुन्छ अनि यहाँ विशेष गरेर यो नेवा समाज कल्याण गुठी को यो निर्माणाधीन भीमसेन स्थान हो यो भीमसेन स्थान र यहाँ भाषा पाठशाला पनि अहिले निर्माण हुँदैछ धमाधम निर्माण हुन गइरहेछ यो चाहिँ यहाँ पहिला बन्दै गरेको चाहिँ ल सबैलाई जजलपा उहाँहरु धमाधम लाग्नु भएको छ है यो चाहिँ अहिले भीमसेन स्थान है हैन यो भीमसेन स्थान यहाँ तयार हुँदैछ यो भीमसेन स्थानपछि नेवारहरुको विशेष गरेर जातीय शिक्षा संस्कारहरु सिकाउनको निम्ति यो नेवार भाषा पाठशालाको पनि यहाँ व्यवस्था हुन्छ र यसरी यो कमलदाप संयुक्त धार्मिक स्थलमा सबै जात जातिको भाषाभाषीको संस्कार संस्कृतिहरू ओगटेको विभिन्न किसिमको मठ मन्दिर यो विहार चाहिँ गुम्बा भएको छ यतापट्टि यो अत्यन्त कलात्मक किसिमले बनेको यो चाहिँ गुरुङ जातिको बौद्ध गुम्बा हो यो पनि धेरै कलात्मक किसिमले बनेको छ यो गुरुङ परम्परा अनुसारको उहाँहरूको संस्कार संस्कृति यसबाट गर्ने गरेका छन् अत्यन्त राम्रो र अत्यन्त कलात्मक छ माथि पनि देखाइदिनु त यहाँ विशेष गरेर एउटा चाहिँ यो माने पनि ठुलो रहेको छ यहाँ यो ठुलो माने रहेको छ यसपछि यहाँ अर्को विभिन्न किसिमको यहाँ माने रहेको छ यो गुरुङ जातिको बौद्ध गुम्बा हो त्यसरी नै हामी यतापट्टि गएपछि यो अर्को एउटा चाहिँ नेपाल मगर सङ्घको भवन यहाँ देख्छौँ यो नेपाल मगर सङ्घको भवन यता भएको छ यो नेपाल मगर सङ्घको यो भवन हो यो चाहिँ थाङ नाङथाङ बारहाई कान्तत वैद्य विहार गुम्बा है यो मगरहरूले पनि मगरहरूको बनाएको बौद्ध विहार गुम्बा हो यहाँ देख्यो माथि बौद्ध विहार गुम्बा हो यहाँभित्र पनि सबै यसो देखाइदिनु त यसरी यहाँ यो साबिक पृथ्वी नगर पाँचमा अहिले हालको भद्रपुर नगरपालिका वडा नम्बर 2 अन्तर्गत रहेको यो कमलदाप संयुक्त धार्मिक स्थलमा यसरी धेरै जात जातिहरूको आफ्नो धर्म संस्कार परम्परा अनुसारको गरिने विभिन्न धार्मिक तथा सामाजिक क्रियाकलापको निम्ति चाहिँ यहाँ यसरी बनाएको छ यो सनातन हिन्दू समाजको यो मन्दिर छ यहाँ एउटा पशुपतिनाथको अगाडि पनि रहेको प्रसादको जस्तै यो पनि यहाँ राखिएको छ सुन्दा चाहिँ यो यहाँ चाहिँ लाखपती बाल्ने योहरू पनि छ यो सनातन हिन्दू धर्म अनुसारको चाहिँ हो र यो यसरी यो आज कमलदाप संयुक्त धार्मिक स्थलमा अहिलेसम्म थुप्रै राई लिम्बू गुरुङ नेवार मगर भुजेल सन्थाल तामाङ अरू याक्थुङ चुङलुङ र लगायतका थुप्रै जात जातिहरूको मन्दिर छ विहार छ गुम्बा छ मठ छ अरू भाषा पाठशाला छन् यी विभिन्न किसिमको धार्मिक सहिष्णुताले भरिपराव गरेको यो नेपालको एउटा ऐतिहासिक ठाउँ पनि रहेको छ यहाँ हामी यहाँ हेर्न सक्छौँ यहाँबाट विभिन्न किसिमको चाहिँ मन्दिरहरू यसले हाम्रो नेपालको यो सबैभन्दा ऐतिहासिकता राखेको छ विशेष गरेर सबै धर्महरूमा एकअर्का धर्महरूमा आदर गर्ने धार्मिक सहिष्णुताको विकास गर्ने भनेर यो सबै जात जातिको यहाँ चाहिँ यो कमलदाप संयुक्त धार्मिक स्थल निर्माण गरेको छ यता परपट्टि दुईवटा पोखरी खनिएको छ यहाँबाट देखेको छैनौँ हामीले यो चाहिँ पछिल्लोचोटि पर्यटन स्थलको रूपमा विकास गर्नको निम्ति पनि सिमसार क्षेत्र पनि निर्माण गर्दैछ यो संयुक्त धार्मिक स्थललाई विशेष गरेर धार्मिक ऐतिहासिक र पर्यटक स्थलको रूपमा विकास गर्नको निम्ति यहाँका जनताहरू लागि परेका छन् हस्त धन्यवाद